रुक्मिणीले चिठी पठाउनु भयो। एकजना ब्राह्मणले सो चिठी लगेर भगवानलाई दिनुभयो र ल ठिकै छ, म यथा योग्य समयमा यसको प्रयास गर्नेछु भनेर भगवान श्रीकृष्णले आश्वासन दिएर पठाउनु भयो। आश्वासन दिएर गइसकेपछि रुक्मिणी, एक दिनको कुरा हो, रुक्मिणीको विवाह त शिशुपालसँग गर्ने भएर निश्चित भइसकेको थियो। दिन पनि तोकिसकेको थियो। तोकिसकेपछि एक दिन रुक्मिणी भगवानको दर्शन गर्नको लागि देवीको दर्शनमा जान लागेकी थिइन्। भगवान श्रीकृष्णले संकल्प गर्नुभयो, म रुक्मिणीलाई अवश्य पनि लिएर आउँछु भनेर त्यही बेलामा दर्शन गर्न जान लागेको बेलामा आफ्नो रथमा हालेर भगवान श्रीकृष्णले रुक्मिणीलाई ल्याउनु भयो। बोलो रुक्मिणी मैयाको। रुक्मिणीलाई ल्याइसकेपछि जसलाई रुक्मिणीको दाई रुक्मीले विवाह गर्नको लागि शिशुपाललाई दिने भनेर निभो गरिसकेको थियो। अब शिशुपाल त पहिलेदेखि भगवानको शत्रु थियो नै। त्यस कारणले शिशुपाल र रुक्मीले भगवानको पिछा गर्दै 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 गयो र शिशुपाल रुन लाग्यो। रुक्मिणीलाई कृष्णले लगे चोरेर, शिशुपाल रुन लाग्यो घोप्टो परेर। पर्ने बित्तिकै भगवान श्रीकृष्णको र रुक्मीको द्वन्द्व भयो। द्वन्द्व हुने क्रममा भगवान श्रीकृष्णले रुक्मीलाई च्याप्प समाउनु भयो। अब तैँले मेरो पिछा गर्ने भनेर तँलाई सिद्धै दिन्छु भनेर लाग्नु भएको थियो। त्यसै बेलामा रुक्मिणीले प्रार्थना गर्न लाग्नुभयो, भो पुरुषार्थ दौवनस्य मितं त्यज न प्रिया प्रियसु राजन निष्ठा देशु दृश्यते। हे मेरा प्रिय, हे मेरा प्रियसी, हे परमात्मा, हे जगतका नारायण वासुदेव, हजुरबाट यस्तो काम सुहाउँदैन प्रभु। यो मेरो भाइलाई हजुरले नमारी बक्स्योस्। यदि मेरो भाइलाई हजुरले मारी बक्स्यो भने माइती को हुन्छ। बिना माइतीको दिदी बहिनी नहुने भएको कारणले हजुरले मेरो कृपाले म मारी बक्स्योस्, म हजुरलाई निवेदन गर्दछु भनेर रुक्मिणीको निवेदन सुनेपछि रुक्मीलाई ल ठिकै छ त नि, तिमीले भनिहाल्यौ। अब के त भन्दाखेरि गद्दीमा बसेको राजालाई अपमान गर्यो भने त्यो मृत्यु समान हुन्छ। व्यासमा चढेको पण्डितलाई कसैले अपमान गर्यो भने त्यो मृत्यु समान हुन्छ। त्यस कारणले यो गद्दीमा बसेको राजा भएको कारणले यसलाई अरू केही गर्न पर्दैन। यसलाई चारपाटे मोडेर छोडिदिई बक्स्यो भने यसको मृत्यु समान हुन्छ भनेर रुक्मीलाई भगवानले चारपाटे मोडेर छोडिदिनु भयो। छोडिदिएपछि रुक्मीले अब मेरो बदनाम भयो, म मेरो राज्यमा फर्किन्न भनेर आफ्नो अर्को राज्य स्थापना गरेर बस्यो। त्यसपछि भगवान आफ्नो थाममा रुक्मिणीलाई लिएर जानुभयो। रुक्मी र शिशुपालले भगवानसँग सधैँ शत्रु गर्दै गए। यो मेरो हाम्रो शत्रु भनेको कृष्ण नै हो भनेर सधैँ साध्न लागे। त्यसपछि रुक्मिणीलाई भगवानले लगिसकेपछि रुक्मिणीको गर्भधारण भयो। कामस्तु वासुदेवांशो दग्ध प्राग रुद्रमन्युना देहो पत्तये भूयस्तमेव पर्पदद्यत। अर्थात् रुक्मिणीको गर्भमा
को बस्यो त भन्दा पर्दैन्न को हुन् त भन्दा पहिलाका कामदेव भगवान शिव शंकर भोलेनाथ एकपटक तपस्यामा बस्नुभएछ। तपस्या गर्दा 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 यो सारा संसारमा काम क्रोध लोभ मोह मद मात्सर्य सब हटेर गएछ। त्यो हटेर गएपछि संसारमा प्रकृति र पुरुषको संयोग नै हुन छोडेछ। प्रकृति र पुरुषको संयोग हुन छोडेपछि देवताहरू पनि हाहाकार हुङ्कार चित्कार गरेर भगवान भोलेनाथ कहाँ गएर सबैले भजन कीर्तन गर्न लागेछन्। भजन कीर्तन गर्ने क्रममा भगवानलाई कसैले पनि जागा गराउन नसकेको कारणले सबै देवताहरूले सल्लाह गरेछन्। अन्ततः गत्वा कामना यदि जाग्यो भने हरेक कोही व्यक्ति पनि उठ्न सक्छ। तसर्थ भगवान शिव शंकर भोलेनाथसँग पनि गएर कामनाको जागृति गराऊ भनेर कामदेवलाई अगाडि के सारेका थिए सबै देवताहरूले। तर सारा जगतका भोलेनाथ बाबाको दृष्टिबिन्दु के परेको थियो। तत्कालै दृष्टिबिन्दु पर्ने बित्तिकै कामदेव भस्म भयो। कामदेव भस्म भइसकेपछि बिना कामदेवको संसार नचल्ने भयो। फेरि देवताहरूले स्तुति गान गर्न थाले। ल ठिकै छ, अब तिमी जीवित चाहिँ अब द्वापर युगमा भगवान श्री कृष्णको छोरो भएर जन्मिनेछौ, मेरो कृपा त्यति हो भनेर भगवान भोलेनाथले भनिदिनु भएको थियो। त्यसै गरेर कामदेव पनि त्यसैको प्रतीक्षा गर्दा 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 आज भगवान जगतका नारायण वासुदेवको पुत्रको रूपमा रुक्मिणीको गर्भबाट प्रद्युम्न नामले जन्म भए। तर जन्म त भयो संयोगले। के भयो त राक्षस शम्बासुर नामको राक्षस आकाश मार्गबाट हिँड्दै थियो। हिँड्ने क्रममा त्यसै बेलामा प्रद्युम्न माथि दृष्टि पर्यो र प्रद्युम्न माथि दृष्टि परेर सो प्रद्युम्नलाई च्याप्प समातेर आकाश मार्गबाट लगेर नदीमा फालिदियो। नदीमा फालेपछि नदीमा फाल्ने बित्तिकै एउटा माछाले कप्ल्याक प्रद्युम्नलाई लियो। प्रद्युम्नलाई लिएपछि एउटा मछुवाराले त्यही माछालाई समातेछ। त्यो मछुवाराले समातेको माछालाई फेरि माछाको पेट चिरेर हेर्दाखेरि शम्बासुर राक्षसको भान्सामा काम गर्ने एउटी आइमाईले लिएर गइछ रति जसलाई भनिन्छ। अर्थात् कामदेव र रतिको अहिलेसम्म मिलन भएको थिएन। कामदेव र रतिको मिलन त्यसै बेलामा होला भन्ने चाहिँ भगवान भोलेनाथको वचन भएको कारणले रतिले उसलाई लिएर गएर पाल्न थाले। जो शम्बासुर राक्षसको भान्से थिए पाल्दा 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 ठुला भएर रति र प्रद्युम्नको भेट भएपछि प्रद्युम्नले शम्बासुर राक्षसलाई मारे। अब हे राजन, अब के सुन्ने विचार छ भने बजे सत्राजित को मणिको कारणले भगवानलाई कलंकित हुनु पर्यो अरे। सो प्रसंग सुन्न पाऊँ प्रभु भनेपछि सुखदेवजी महाराज भन्नुहुन्छ सत्राजित सोतनयाम कृष्णाय कृतकिल्लिस सेमन्तकेन मणिना स्व मध्यम न दत्तवान्। एउटा सत्राजित नामको व्यक्ति थियो। सो सत्राजित व्यक्तिले भगवान सूर्य नारायणको व्रत गर्दा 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 धेरै वर्ष सूर्य नारायणको व्रत गरेछ। भगवान सूर्य सत्राजितसँग अत्यन्त प्रसन्न भएर भगवानले मै जस्तै तेजिलो एउटा मणि लैजा सधैँ तैँले यसलाई धारण गरिस्। यदि यसलाई धारण गरिस् भने मै जस्तै तेजिलो त देखिने छस् भनेर एउटा सेमन्तक नामको मणि भगवान सूर्यनारायणले सत्राजितलाई दिनुभएछ। सत्राजितले सधैँ आफ्नो गलामा धारण गर्दो रहेछ। एक दिन भगवान श्रीकृष्णले देख्नु भएछ सत्राजितलाई। हे बाबु सत्राजित, यस्तो तेजिलो मणि तिम्रो लागि के कामको छ र? यो त दरबारमा राख्ने हो भने बरु दरबारको शोभा हुन्छ र देशको सम्पत्ति पनि हुन्छ। यसलाई व्यक्तिगत सम्पत्ति नबनाऊ भनेर भगवान श्रीकृष्णले भन्नुभएको थियो।
तर सत्राजितले म दिन सक्दिनँ, यो मलाई सूर्यनारायणबाट कृपा भएको, तसर्थ तिम्रो आफ्नो हेतुले कमाल भन्ने चाहिँ तिखो डाँडा नै छ। कुरा काट्न हुन्न दाजु पानी चपारे सोए मन्तक माडेको पानी सोए मन्तक माडेको काम पार कुरा काट्न हुन्न दाजु पानी चपार सोए मन्तक माडेको काम पार कुरा काट्न हुन्न दाजु पानी चपार उसले लड्न पाए त म राम जस्तासँग लड्ने थिएँ भन्ने एकपटक भनेको थियो। तसर्थ भगवान श्री रामले भन्नुभएको थियो, यदि तेरो त्यस्तै इच्छा रहेछ भने म यो जन्ममा त पुर्याउन सक्दिनँ, किन भन्दाखेरि यो जन्ममा म युद्ध गर्नको लागि आएको होइन, यो जन्ममा म त आदर्श स्थापन गर्नको लागि आएको कारणले तेरो इच्छा यदि पुर्याउनै छ भने म द्वापर युगमा कृष्णको अवतार लिएर आउँछु, त्यसै बेलामा यो तेरो इच्छा पुर्याउला भनेर भगवानले भन्नुभएको थियो। त्यही कुराको जाम्बवानलाई स्मरण भएर आयो र उसका खुट्टा गल्दै गएर भन्न लाग्यो, हे भगवान, हजुर साधारण व्यक्ति अवश्य होइन, त्यसकारण मैले गल्ती गरेछु के अरे, हजुरसँग युद्ध नगर्नु पर्थ्यो, मैले हजुरलाई चिनिन प्रभु क्षमा गरिबक्स्योस् भनेपछि ठिकै छ, तिमीले त्रेतायुगमा तिम्रो इच्छा व्यक्त गरेका थियौ, त्यही इच्छा पुर्याउनको लागि म आएको भनेपछि ठिकै छ, मैले गल्ती गरेँ, यो सत्राजितले ल्याएको, पर्सेनले ल्याएको यो सेमन्तक मणि पनि हजुरले लगिबक्स्योस्, मैले हजुरसँग युद्ध गर्ने साह्रै ठुलो गल्ती गरेँ, त्यसकारणले सो गल्तीलाई सजाउँदै त्यसको प्रायश्चित्त स्वरूप मेरी छोरी जाम्बवती पनि हजुरले स्वीकार गरिबक्स्योस् प्रभु भनेर जाम्बवानकी छोरी जाम्बवतीलाई पनि भगवानले स्वीकार गरिबक्स्यो। त्यसै गरेर भगवानले रुक्मिणी अनि यमुनाकी छोरी कालिन्दी, सत्यभामा, मित्रविन्दा, जाम्बवती, सत्या, भद्रा र लक्ष्मणा यसरी अष्टपटरानीको विवाह गरिबक्स्यो। अष्टपटरानी विवाह गरिसकेपछि एउटा अर्को के चिठी आयो भने भगवानसँग, हे भगवान, हामीहरू अत्यन्त दुखी छौँ, हामीहरूको उद्धार हजुरले बाहेक अरू कसैले गर्न सक्दैन भनेर भौमासुरले थुनेका 16,108 रानीहरूको चिठी आयो, तथा त्यो बन्दीजनको पनि त्यहाँ चिठी आयो। चिठी आएपछि भगवानले सोच्नुभयो, जसले मसँग पुकारा गर्छ, जसले मसँग निवेदन गर्छ, त्यस्तालाई मैले छुटाउनु मेरो कर्तव्य हो, म त्यसैको लागि नै अवतार लिएर आएको कारणले पापीजन मेरो हातबाट बच्नु हुँदैन भन्ने सङ्कल्पको कारणले भगवान श्री कृष्ण भौमासुर कहाँ जानुभयो र भौमासुरलाई यी बन्दीजनलाई छोडिदिने भयो, छोड्दै अन्यथा तेरो गति छैन भनेपछि भौमासुरले भन्यो, नमस्ते देव देवेश शङ्ख चक्र गदाधर भक्ति चोपात रूपाय परमात्मा नमस्ते। अब भौमासुरलाई पनि त्यसपछि त्यहाँबाट मारेर भौमासुरको जो गृहमा भएका बन्दीजनहरूलाई सबैलाई निकाली बक्स्यो र निकाली बक्सेपछि 16,108 जो रानीहरू थिए उनीहरूले भन्न लागे, हे भगवान, हे श्री कृष्ण, हामीले आजसम्म हजुरहरूलाई मात्रै भज्यौँ, हजुरलाई बाहेक हामीले अहिलेसम्म कसैलाई भजेका छैनौँ, त्यस कारणले हजुरले हामीलाई पत्नीको रूपमा स्वीकार गरिबक्स्योस् भनेपछि भगवानले भन्नुभयो, ल ठिकै छ त, तिमीहरूले यदि स्वीकार गर्छौ भने म पनि तिमीहरूलाई स्वीकार गर्छु र 16,108 पटरा रानीहरूलाई लिएर भगवान द्वारका धाम जानुभयो। यति भइसकेपछि अब रुक्मिणीले भगवान प्रति अत्यन्त चाहिँ घृणा गर्न थाल्यो। त्यो कृष्ण, त्यो काले, त्यो गोठालो यावत किसिमका टीका टिप्पणी गर्न थालेको कारणले भगवानले
अब त्यसलाई नमारी होइन, त्यो दुर्जनलाई मार्नु मेरो कर्म हो भनेर भगवानले रुक्मीलाई पनि मारिदिनु भयो। त्यसपछि वाराणसीमा बाणासुर नामको राक्षसले राज्य गर्दथ्यो। बाणासुरकी छोरी जो थिइन् उषा मैयासँग अनिरुद्धको विवाह पनि भगवानले गराइबक्स्यो र बाणासुरलाई पनि मारेर आफ्नो चक्रले दग्ध गराइबक्स्यो र बाणासुरलाई पनि संरक्षण गरिबक्स्यो। र बाणासुरले पहिला के सोचेको त थियो भन्दा यसलाई मैले सहज रूपमा सिद्ध्याउन सक्छु, किन भन्दाखेरि म पनि बलिको नाति भएको कारणले भगवानले मलाई आश्वासन दिइबक्सेको छ, भगवानबाट संरक्षित मेरो नगरी भएको कारणले भनेर बाणासुरले सोचेको थियो। बाणासुरका 10वटा हात थिए, अत्यन्त बलवान थियो, भगवानको कृपा त्यसमाथि थियो, भगवत भक्त पनि थियो। तर भगवानसँग द्वन्द्व भएको कारणले उसका 8वटा हात भगवानले काटिदिनु भयो। त्यसपछि 2टा हात मात्रै बाँकी रहे। 2टा हात मात्रै बाँकी रहेपछि अझै पनि भगवानसँग उसले चाहिँ युद्ध गर्न छोडेन र भगवानले त्यसलाई पनि संरक्षण गरिदिनु भयो। अब यसपछि हे राजन, अब हजुरलाई म के सुनाऊ भनेपछि परीक्षितले भन्नुहुन्छ, अब अप्रतिग्राही अर्थात् दान नगरेको चिज दान गर्ने ब्राह्मणले यदि लियो भने त्यसको फल के हुन्छ प्रभु, यो सुन्न पाऊ, मलाई यो सुन्ने विचार छ भनेपछि बिन्ती गरेपछि सुखदेवजी महाराज भन्नुहुन्छ, एको डबु वनम राजन चग्मुयुध कुमारका विवर्तो सामवरोदा भान गदादय। एकपटकको के कुरा हो भने इक्ष्वाकु पुत्र निर्ग भन्ने राजा थिए। ती निर्ग राजाले हजारौं यज्ञ गरे, करोडौं गाई दान गरे। एक दिन यज्ञ गरिसकेपछि 1 करोड गाई दान गरिसकेका राजाले एउटा ब्राह्मणलाई गाई दान गरेका रहेछन्। संयोगले त्यो गाईको बथानमा अर्को ब्राह्मणको दान गरेको गाई त्यो बथानमा मिसिन गएछ र ऊ ब्राह्मणले खेद्दै जाने क्रममा अर्को ब्राह्मणले यो मेरो गाई किन तपाईले लाँदै हुनुहुन्छ भनेपछि यो गाई मलाई राजाले दान गरेका हुन् भनेपछि कस्ता राजा रहेछन् त मेरो गाई दान गर्ने भनेपछि मलाई त यही गाई चाहियो भनेपछि 10वटा गाई लैजाऊ। राजाले भने हुँदैन, मलाई मेरै गाई दिने भए थियो, अन्यथा मलाई 10वटा गाई पनि चाहिएन र गाईको मूल्य पनि चाहिएन। यसर्थ कसैले दान गरेको गाई दान नगर्नु, कसैले दान गरेको वस्तु पुनः दान नगर्नु। एकपटक संकल्प गरेको वस्तु अर्को ठाउँमा चाहिँ संकल्पित हुँदैन, किनभने त्यसमा त हरिओम तत्सत भइसक्यो, भगवानसँग संयोग भइसकेको कारणले त्यसलाई पुनः दान नगर्नु र त्यसै भने नलिनु। बिना संकल्पले ब्राह्मणले लिन पनि हुँदैन र एकचोटि दान गरिसकेपछि दोस्रोचोटि लिन पनि हुँदैन। त्यस कारणले राजन निर्ग राजाले लिएको कारणले निर्ग राजालाई आज के भयो त भने निर्ग राजालाई तँलाई चाहिँ छेपार हुनु परोस् कुनै शरीरमा। अब निर्ग राजा मृत्यु भइसकेपछि उहाँ जानुभयो धर्मराजको नगरीमा। गइसकेपछि तपाईले पापको फल पहिला भोग्नुहुन्छ कि धर्मको फल पहिला भोग्नुहुन्छ भनेपछि ठिकै छ, धर्मको फल त म भोग्दै गरौँला, तर पहिले म पापको फल भोग्छु भनेपछि ल ठिकै छ, तपाईलाई त छेपारो हुने श्राप परेको छ, तपाईँ पहिला एउटा छेपारो हुनुहोस् भनेपछि तत्काल राजा निर्ग छेपारो भएर त्यो पनि कुवामा उल्टो मुखी भएर तल बस्दा भए। त्यसपछि बस्दा एक दिन भगवान श्रीकृष्णका छोराहरू खेल्दै गइरहेका थिए। खेल्दै जाने क्रममा अत्यन्त प्यास लागेछ। प्यास लागिसकेपछि अब कुवामा पानी छ कि भनेर हेर्दाखेरि त कुवामा त यत्रो छेपारो रहेछ। त्यो छेपारो देखेर भगवानका छोराछोरीहरूले आफ्नो दरबारमा गएर भयङ्कर ठुलो छेपारो रहेछ कुवामा त भनेर भगवान श्रीकृष्ण आउनुभयो। हो कहाँ छ भनेर हेर्दाखेरि भगवानले स्पर्श के गरिदिनु भएको थियो। भगवानले स्पर्श गर्ने बित्तिकै त्यो अत्यन्त कञ्चन शरीरमा परिवर्तन भएर भगवानको प्रार्थना गर्यो, प्रभु म पहिलाको निर्ग राजा हुँ,
मलाई अप्रतिग्राही गाई दान गरेको कारणले मलाई यस्तो फल प्राप्ति भयो। मैले गाई दान करोडौँ गरेँ, जग्गा दान करोडौँ गरेँ, त्यही पनि मलाई अप्रतिग्राही लाग्यो। किन भन्दाखेरि एकपटक दान गरेको अर्कोलाई दान गर्न हुँदैन भन्ने कुरा मैले हजुरलाई सुनाएँ। हे राजन, अब हजुरले के सुन्ने विचार छ भनेपछि बलभद्र कुरुश्रेष्ठ भगवान रथमा स्थित श्रीधर छुटको रण्ठ प्रयत्न नन्द गोकुलम। अब बलराम ब्रज गमनको प्रसङ्ग मलाई सुनाइ बक्सियोस् प्रभु भनेपछि बलराम ब्रज भगवानको कृपाले भगवानको आज्ञाले बलराम ब्रज जानुभयो। ब्रज जाने क्रममा विभिन्न देवी मन्दिर मठ मन्दिर आदिको दर्शन गर्दै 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 जाने क्रममा बाटामा के देख्नुभयो त भन्दा विभिन्न ऋषि मुनि तपस्वीहरूलाई पौण्ड्रक नामको राक्षसले विभिन्न ऋषिहरूलाई सताइरहेको देख्नुभयो। त्यसलाई बलरामले मारिदिनुभयो। त्यस्तै काशीराजले के भन्थ्यो त भन्दाखेरि म साक्षात् जगतको कृष्ण हो, यो मथुराको कृष्ण भनेको त केही पनि होइन, म नै श्रीकृष्ण हो, यदि शरणमा पर्ने भए मेरो शरणमा पर भन्ने घमण्ड गर्ने गर्दथ्यो। सो घमण्डको कारणले काशीराजलाई पनि भगवानले उसलाई पनि आफ्नो धाममा पठाइदिई बक्स्यो। त्यसै गरेर बलरामजी जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदा एउटा द्विविध नामको बाँदर थियो जसमा 10,000 हात्तीको बल थियो। यो बाँदर भनेको भौमासुरको साथी थियो। भौमासुरलाई मारेर 16,108 रानीहरू लैजाने त्यो कृष्ण, त्यसकारणले त्यो कृष्णलाई म ठिक गर्छु भनेर द्विविध नामको बाँदर जाँदो भयो। र द्विविध नामको बाँदरले विभिन्न बाटा हिँड्ने मानिसको शिरमाथि पिसाब फेरिदिने, थुकिदिने, विभिन्न कुहिएका फलहरू फालिदिने गर्न लाग्यो। यो देख्दाखेरि बलरामलाई अत्यन्त नराम्रो लाग्यो र बलरामले त्यसलाई पनि मारिदिनुभयो। मुकुन्दस्य महात्मना प्रियानन्दवीर्यस्य श्रोतुमिच्छामहे प्रभो। अब त्यो अनन्तवीर्य अनन्त प्रकारको जुन कथा सुनेपछि यो कथा श्रवण गर्नेले कुनै पनि साथीसँग छुट्टिनु पर्दैन। कुनै साथीसँग यदि विरोध भएको खण्डमा यो कथा सुनेको खण्डमा सो साथी स्वतः आफ्नो घरमा मित्रता लिएर आउने भएको कारणले हे राजन, म अब हजुरलाई भगवान श्री कृष्णचन्द्रको र सुदामाको साथीत्वको बारेमा अब सुनाउन गइरहेको छु। हजुर ध्यानपूर्वक सुन्नुहोस् भनेर
सुखदेवजीले राजा परीक्षितको ध्यान केन्द्रित गराइसकेपछि एक पटकको कुरा हो जब भगवान श्रीकृष्ण बलराम लगायत अन्य साथीहरू उज्जैनको सन्दीपनी गुरु कहाँ गुरुकुलमा अध्ययन गर्दै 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 जाने क्रममा एक दिन भान्सामा दाउरा सकिएछन्। गुरुआमाले भन्नुभयो, ल बाबु हो, अब तिमीहरू जङ्गलमा गएर दाउरा लिएर आऊ र तिमीहरूलाई ढिलो होला अथवा भोक लाग्ला, तिमीहरू यो चना अथवा जौ भुटेर एक ठाउँमा म राखिदिन्छु। 2 भाग छ, एकै ठाउँमा छ, एउटाले समाउनु र 2टाले बाँडेर खानु भनेर गुरुआमाले जङ्गल पठाउनु भयो सुदामा र कृष्णलाई। सुदामा र कृष्णलाई जङ्गल पठाउनु भएको थियो। जङ्गलमा पठाएपछि संयोगले साँझ पर्न लाग्यो। साँझ पर्न लागिसकेपछि आकाशबाट पानी पनि बर्सियो। पानी बर्सिसकेपछि एउटा रुखमा भगवान श्रीकृष्ण एउटा रुखमा र सुदामा अर्को रुखमा टाढा टाढा बसेर कति बेला पानी पिदो होला र हामी 2 भाइको भेट होला भनेर प्रतीक्षा गर्दै जाँदा पानी पिदो पनि भएन, भोक पनि लाग्दै आयो र सुदामाले सोचे, मैले खाने चिज त मेरो भागको चिज त गुरुआमाले छुट्टै राखिबक्सिएको छ, म यो मेरो भाग खान्छु, कृष्णलाई राखिदिन्छु भने जस्तो लाग्यो र आफ्नो भाग सुदामाले खाए। त्यसपछि अझै पनि पानी पिदो भएन, पानी आयै भयो र भोक पनि लाग्दै गयो। अब ठिकै छ, कृष्णको भाग पनि म खाइदिन्छु भनेर कृष्णको भाग पनि सुदामाले खाएपछि पानी पिदो भयो। अनि कृष्णसँग भेट भयो र कृष्णले भन्नुभयो, सुदामा, गुरुआमाले पठाएको अर्नी थियो, जो खाजा थियो कता गयो त भन्दाखेरि त्यो त मेरो भाग त मैले खाएँ, तिम्रो भाग पनि भोक लागेर खाएँ भनेपछि ल ठिकै छ, आजबाट तिमी सुदामा नभएर सुधामा भयो। सुदामा भनेको अर्काको भाग पनि खाइदिनु। अब आजसम्म तिमी सुदामा थियौ, अब आजबाट सुधामा भयो भनेर नाम रह्यो। त्यसपछि सन्दीपनी गुरु कहाँबाट दीक्षा लिएर अब ल जाऊ त नि बाबु हो, 64 दिनमा 64 कलाको शिक्षा सिकेर तिनीहरू आफ्नो घरमा गए। आफ्नो घरमा गइसकेपछि त गुरुकुलका साथीहरूको कहिले कहिले सम्झना हुन्थ्यो, दुःख त आफ्नो किसिमको हुन्थ्यो। भगवान श्रीकृष्ण द्वारकामा अत्यन्त बलात्मी भएर बस्नुहुन्थ्यो। आफ्नो राजकाज राजा त स्वयं हुनुहुन्थ्यो, भए तापनि राजकुमारको जस्तै उहाँको सम्मान थियो। तर यतातिर एउटै गुरुकुलमा पढ्नुभएका सुदामा चाहिँ अत्यन्त गरिब, अत्यन्त थोत्रा कपडा लगाउने र अत्यन्त सानो कुटीमा बस्दै जाने। एक दिनको कुरा हो, सुदामाकी श्रीमती सुशीलाले भन्न लागिन्, हे प्रभु, हे सुदामा, हे मेरा पति, अब हजुरले त गफ लगाई बक्सिन्छ कि म गुरुकुलमा अध्ययन गर्ने क्रममा मेरा साथीहरू त भगवान साक्षात् जगतको नारायण वासुदेव हुनुहुन्छ भनी बक्सिन्छ। तसर्थ यस्तो दुःख काट्नुभन्दा त बरु भगवान वासुदेवसँग गएर अलिकति केही मागेर लिएर आउनुहोस्, हाम्रो घर गुजारा गराउला त भनेर सुशीलाले भनेपछि ठिकै छ, साथी कहाँ फेरि बिना हात के जाने। आफ्नो साथी कहाँ जाने क्रममा, आफ्नो मित कहाँ जाने क्रममा, मन्दिरमा जाँदाखेरि र आफ्नो गुरु कहाँ जाँदाखेरि रित्तै हात जान हुँदैन भन्ने शास्त्रीय विधान छ। हे मेरी प्यारी, तसर्थ हाम्रो घरमा त्यस्तो कृष्णलाई दिने केही के छ र त्यस्तो चिजै छैन। कसैले बनाऊ भने पनि त्यस्तो सामदाम जोड्दैन। के लिएर जाम त नि, ल भन न त, म जानलाई जान्छु, ल कसैले बनाइदेऊ त भन्दाखेरि यजमान कहाँ मागेर ल्याएको चिउराको ठुलो भुससहितको ठुलो रहेछ, त्यो पनि कुनै गुजेलो टालो भेटिएन, कालो मैलो रुमालमा बाँधेर सत्तरीको पाकटमा हालिदिन्। सुशीलाले ल जानुहोस् त नि भगवान श्रीकृष्ण कहाँ गएर केही मागी ल्याउनुहोस् भनेपछि भगवान श्रीकृष्ण कहाँ जानको लागि सुदामा प्रस्थान गरी। सुदामा प्रस्थान गर्दै जाँदा भगवानको द्वारमा पुग्नु भएको थियो। नाङ्गै भुतुङ्गै काला मैला कपडा लगाएका देखेर द्वारपालले भित्र जान दिएनन् र द्वारपाललाई पठाए, तिम्रो साथी
सुदामा आएको छ अरे भनेर उहाँ खबर पठाइदेऊ भनेपछि द्वारपालसँग खबर पठाएपछि भगवान श्रीकृष्णलाई उहाँ गएर भने तिम्रो साथी सुदामा आएको छ। सुदामा नामको व्यक्तिले हजुरलाई उहाँ बोलाएको छ भनेपछि भगवान श्रीकृष्णले खाली खुट्टा नै मेरो साथी सुदामा आइपुगेछ। यो सारा संसारमा आमा भन्दा पनि, बुवा भन्दा पनि, इष्ट भन्दा पनि, अरू भन्दा पनि, सारा भाइ समाज भन्दा पनि सबैभन्दा नजिकको साथी हुने भएको कारणले भगवानले आज त्यो प्रमाणित गर्नुभयो कि खाली खुट्टा अस्त व्यस्तमै मेरो सुदामा आयो भन्दै एक्कासी आएर सुदामालाई अङ्गालो हाल्नुभयो र अङ्गालो हालेर लिएर जानुभयो। लिएर गएर आफू बस्ने पलङमा बसालेर रुक्मिणीले सुनको कलशबाट पानी हाल्ने र आफूले सुदामाको खुट्टा धोएर त्यो खुट्टाको जल आफूले आफ्नो शिरमा लगाउने र खाने गर्नुभयो। अर्थात् ब्राह्मणो समघवा सिद्धाहु राजन्यः उरुतः जिद्वैश्य पद्म्यागो शूद्रो अजायत। ब्राह्मण मेरा सबैभन्दा प्रिय हुन्। ब्राह्मण जाति, गौ जाति, तुलसी जाति मेरा प्रिय छन् भन्ने कुरा भगवानले त्यहाँ पुष्टि गर्नुभयो। यदि भइसकेपछि भगवानले एकछिन विचार गर्नुभयो, सुदामा तिमी र म त एउटै गुरुकुलमा पढेको, एउटै कक्षामा पढेको, पढ्ने क्रममा दाउरा खोज्न गएको, दाउरा खोज्दा खोज्दै पानी आएको, पानी आएर अर्नी लगेको, तिमीले एक्लै खाएको, कस्तो रमाइलो हुन्थ्यो होइन भनेर भगवानले कुरा गर्दै जानुभयो। कुरा गर्दै जाँदा जाँदा सुदामाले पनि कुरा गर्दै गए। एक दिन, दुई दिन, तिन दिन, चार दिन बित्दै गयो। त्यसै क्रममा सुदामा तिमीले मलाई सम्झेर कुनै कोसेली ल्याइदिएनौ त। अब भगवानले सुदामालाई सम्पत्ति दिने विचार गर्नुभयो। सम्पत्ति दिने त के दिने त, अर्थात् भगवानलाई अर्पण गरियो भने तब सम्पत्ति प्राप्त हुने भएको कारणले खोइ त मैले के पाऊँ र तिमीलाई के दिउँ त भन्ने विचार गर्नुभयो। हे सुदामा मेरो लागि के ल्यायौ त भनेर सुदामालाई लाज लाग्यो। त्यस्तो कालो टालो मैले के देखाउने, अब मैले कसरी दिने भनेर भगवानले खोसेर लिनुभयो। भगवानले यसो हेर्नुभयो, भुस सहितको कनिका सहितको चिउरा रहेछ, त्यसलाई एक फाँका हाल्नुभयो। एक फाँकामा उसलाई सारा सम्पत्ति दिइसक्नुभयो। दुई फाँका दोस्रो फाँका हाल्न लाग्नुभएको थियो। रुक्मिणीले रोक्नुभयो, किन भन्दाखेरि यदि दोस्रो फाँका हालिदिएको भए सारा वैभव सहित सुदामा कहाँ जान्थ्यो। त्यस कारणले उहाँले भन्नुभयो मलाई पनि चाहियो भनेर खोसेर लिनुभयो र केही दिन त्यहाँ बस्नुभयो। भगवानले भन्नुभयो लौ त नि सुदामा हजुरसँग आउनुभयो, भेटघाट भयो, अब नमस्कार फेरि भेटौँला भनेर त्यत्तिकै खाली हातमा पठाउनु भयो त सुदामालाई। बाहिर निस्किएपछि सुदामाले सोच्नुभयो अब मागम भने के मागम, लाजको मर्नु, साथीले सम्झिएर दिनुपर्ने हो। यस्तो नाङ्गै गएको व्यक्तिलाई भन्न लाग्नुभयो तरबाट, ए सुशीला तिमी अर्काको घरमा किन गए कि त्यहाँ तल झर म आइपुगेँ भनेपछि सुशीलाले भन्न लागिन् हे बुढा तिम्रो याद रहेनछ क्या, भगवान श्रीकृष्णका गएका कति दिन भुल्यौ, तिमी गएपछि मैले यो सबै गराएँ। यी 5वटा दरबार मैले गराएँ कि यी नोकर चाकर हात्ती रथ घोडा यी सबै मैले तिमी गएपछि जोडेको। बुढा तिमी त उस्ताका उस्तै अहिलेसम्म खोइ त के लिएर आयौ त भनेर भगवानले उताबाट त्यसरी धन वर्षाइदिनु भएको रहेछ। अब त्यो सबै देखेर त्यो नगरलाई नै त्यत्रो कृपा भएको देखेर सबैले त्यहाँकाले भन्न लागे अयोध्याका राम लक्ष्मण, मथुराका श्याम, नाम मात्रै दुईटा रहेछन् एउटै रहेछ काम। अयोध्याका
काक्ष पुनातो पुंडरी काक्ष पुनातो ओम केशवाय नमः ओम माधवाय नमः ओम नारायणाय नमः अपवित्रो पवित्रो वा सर्वाष्टांग पूज्यो वस्पति पुंडरी काक्ष सवाय अभेदराधि पवित्री सर्वसुप्रो पवित्रवः प्रसदोत्नाम्बी चित्रेण पवित्रेण सूर्य सरस्वती कश्यति पवित्रवती पवित्रभूतसदर्भा महादेवी प्रत्ययम् हरिओम तत्सत्ति बारंच नक्षत्र योगा करणेन च विधिः सिद्धभवति महापुरुषस्य प्रवर्तमानस्य भगवद्गुणस्य कारणेन ब्राह्मणं क्षेत्रकल्पिजन्तुति वैवस्य मन्वन्तरि अद्य अहं श्री लक्ष्मीवर्धिका त्रिजनम महम करिष्ये त्यहाँ राख्दिनु होला त्यसैमा छोड्दिनु भैमा राख्दिनु त्यसपछि यो बत्ती बाल्दिनुहोस् त यता फुलले पूजा गर्नु ओम नमो स्तोन्ताय सहस्रमूर्तये सहस्रपादाक्ष शिरोरुहावे सहस्रनाम्ने उद्रुषाय शाश्वते सहस्रकोटि योगधारिणे नमः यावत्सर्वं स्नानं समर्पयामि ओम उमाशय देव शिवाय नमः आयामि स्थापयामि पूजा गर्नु होला सुनको जो प्रतिमा छ त्यो प्रतिमा भएको ठाउँ भगवान लक्ष्मीनारायण पहिला फुल समातेर नमस्कार गर्नुहोस् त शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभं लक्ष्मीकान्तं कमलनयनं योगविधानगम्यं वन्दे विष्णुं भयभयहरं सर्वलोकैकनाथं और लाख बत्ती बाल्ने क्रममा केवल व्रत बसेका कर्ता मूल कर्ता बाहेक अरू उठ्ने छैन। उहाँहरू प्रदक्षिणा घुरिसकेपछि उहाँहरूले बालेर सकिसकेपछि उहाँहरू बसेपछि मात्रै अरू भक्तजनहरू भन्नुहुनेछ। पहिला उहाँहरूलाई भन्नुहुने केवल व्रत बसेको कर्ता मात्रै गर्नुहुनेछ, अरू होइन, अरू भन्ने होइन। व्रत बसेको कर्ता बाल्न पनि व्रत बसेको मूल कर्ताले मात्रै बत्ती बाल्नुहुनेछ, अरूले बाल्नु होइन। बोले श्री लक्ष्मीवर्तिका को, श्रीमद् भागवत पुराण को, भगवान को, व्यासदेव भगवान को, यज्ञपुरेश भगवान को, वैदिक सनातन धर्म को, इस यज्ञ स्थल को, नेपाल आमा को, गौ माता को, गंगे मैया को, सकल पितृहरू को, सकल भक्त भागवत को, भारद्वाज गोत्रीय परिवार को, जय जय श्री राधे। Thank you.
उपाध्यक्ष कृष्ण प्रसाद थानी, अर्को वरिष्ठ सचिव ओम प्रकाश ढुङ्गेला, अर्को वरिष्ठ सचिव खम्मराज गिरी, अर्का सदस्यों से गणेश पौडेल के नजिकै, अर्को सदस्य नरहरी लामिछाने, यिनीबाट तपाईँ धन्यवाद। कोटि सम पर्व निर्विघ्नं कुरु मयि देव सर्वकार्येषु सर्वदा। गंगा माला देवती बजैको सिंदूर घासने मुसामा बसने सिंदूर घासने मुसामा बसने बंचारी आते माँ प्रभु बंचारी आते माँ बंचारी आते माँ प्रभु बंचारी आते माँ पाऊ माँ गणेश पाऊ माँ बिन्ती छ हाम्रो बिन्ती छ हाम्रो हामीलाई ल्याऊ शरणमा प्रभु हामीलाई ल्याऊ शरणमा हामीलाई ल्याऊ शरणमा प्रभु हामीलाई ल्याऊ शरणमा ल्याऊ शरणमा प्रभु
शरणमा हामीलाई ल्याऊ शरणमा प्रभु हामी दिदी र सिदी गर्दैछौ सेवा दिदी र सिदी गर्दैछौ सेवा हजुरका पाउमा प्रभु हजुरका पाउमा हजुरका पाउमा प्रभु हजुरका पाउमा हे बिजनानाथ गर्दैछौ भक्ति हे बिजनानाथ गर्दैछौ भक्ति हजुरकै नाउँमा प्रभु हजुरकै नाउँमा हजुरकै नाउँमा प्रभु हजुरकै नाउँमा हे गणेश तिम्रो पाउमा हे गणेश तिम्रो पाउमा तै बसोने प्रभु जगतै बसोने जगतै बसोने प्रभु जगतै बसोने शिवजीको गलामा नागको माला शिवजीको मालामा कालिनाको माला शिवजीको गलामा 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 जमहरू बजाउने भागीरथी गङ्गाजीलाई जटामा सजाउने शिवजीको जटामा गङ्गालमाला शिवजीको जटामा गङ्गालमाला शिवजीको जटामा शिवजीको जटामा गङ्गालमाला शिवजीको जटामा गङ्गालमाला गङ्गाजीको जटामा गङ्गालमाला शिवजीको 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 जटामा शिवजीको पूजा गरौँ बेलपत्र चढाऊँ शिवजीलाई जलाएर पार्वतीलाई माला
शिवजीलाई जलधारा पार्वतीलाई माला शिवजीलाई जलधारा पार्वतीलाई माला शिवजीलाई जलधारा पार्वतीलाई माला शिवजीलाई जलधारा पार्वतीलाई माला शिवजीलाई जलधारा पार्वतीलाई माला शिवजीलाई जलधारा पार्वतीलाई माला शिवजीलाई जलधारा पार्वतीलाई माला शिवजीलाई जलधारा पार्वतीलाई माला शिवजीलाई जलधारा लैजाऊ शिव कैलाशमा तिम्रै लाग्छ आशा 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 लैजाऊ शिव कैलाशमा बाँचुन्जेल सुख शान्ति स्वर्गमा बास पाउँछन् साँझ बिहान आरती शिव पार्वती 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 साँझ बिहान आरती घरका ईश्वर छाडिकन कुण्डतालाई पुरे घरका ईश्वर छाडिकन कुण्डतालाई पुरे जति तीर्थ व्रत तप दाना पुण्य गर जति तीर्थ व्रत तप दाना पुण्य गर आमा बाबु रोए भने व्यर्थै हुन्छ हेर आमा बाबु रोए भने व्यर्थै हुन्छ हेर माथि पहिला टिकाइएर सिकाउनेलाई आफै भोकै प्यासै बसी अमृत चुसाउनेलाई आफै भोकै प्यासै बसी अमृत चुसाउनेलाई आमा बाबु भन्न पनि लाग्छ अरे लाज आमा बाबु भन्न पनि लाग्छ अरे लाज एकै भए बुढाबुढी सन्तानका माझ एक्लै भए बाबु आमा सन्तानका माझ भएको योगी तिनकै घरका बाबुआमालाई दिँदैनन् है खाना तिनकै घरका बाबुआमालाई दिँदैनन् है खाना बोल्ने फुर्सद छैन तिनै औषधि न पानी बोल्ने फुर्सद छैन तिनै औषधि न पानी बाबुआमालाई वृद्धाश्रम आफू महल जाने बाबुआमालाई वृद्धाश्रम आफू महल जाने कलियुगको योगी धर्म कलियुगको योगी
राम राम कहिले भन्नु औषधि हो राम राम कहिले भन्नु औषधि हो राम राम कहिले Kita